इटहरी चेम्बर अफ कमर्सले देशको खस्कदो अर्थतन्त्रको विषयमा सम्बन्धित व्यक्ति तथा निकायहरूको ध्यान आकर्षण गराउने उद्देश्यले मंगलबार इटहरीमा कालो पट्टी सहित विरोध प्रदर्शन गरेका छन्। इटहरी उपमहानगरपालिका अगाडि भेला भएका व्यवसायीले कालो पट्टी बाँधेर नेपाल सरकारका अर्थमन्त्री र गभर्नरको विरोध समेत गरे। देशको खस्कदो अर्थतन्त्रलाई सुधार ल्याउन नसक्ने सरकारका र तिनका मन्त्रीकै अदूरदर्शिताको मार व्यवसायीले खेप्नु परेको आक्रोश प्रकट गरेका छन्। व्यवसायीहरूले ब्याजदर सगरमाथा चढिसक्यो, तपाई कता हो गभर्नर ज्यू जस्ता प्रश्न लेखिएका पम्पलेट प्रदर्शन गरेका थिए। साथै देशमा उच्च मूल्य वृद्धिका कारण जनतामा पर्न गएको असरप्रति सरकार बेखबर जस्तै बनेको व्यवसायीको भनाइ छ। यस्तो राज्यविहीन अवस्थामा व्यापार व्यवसाय बन्द गर्नुपर्ने स्थिति चाँडै आउने प्रदर्शनमा सहभागी व्यवसायीको भनाइ थियो। भएको कारण ब्याङ्कको ब्याजदरको अत्याधिक भएको कारण यसबाट अप्रत्यक्ष रूपमा व्यवसायी लगायत जनतालाई मूल्य वृद्धिले अत्याधिक असर पारिरहेको कारणले हामीले यो साङ्केतिक रूपमा सरकारलाई इटहरी चेम्बर अफ कमर्सबाट विरोध कार्यक्रम हामीले प्रदर्शन गरेका हौँ। सरकारले झुट बोल्ने, झुटका पुलिन्दाहरू तयार गर्ने नीति तथा कार्यक्रम मार्फत जनताहरूलाई भ्रम सिर्जना गर्ने र सय मैले यहाँ पम्पलेट पनि बोकेको छु, 100% मूल्य वृद्धि भइसक्यो, सरकार भन्छ 7% आर्थिक वृद्धि दर गर्छौँ, त्यो त ऋणात्मक 97% मूल्य वृद्धि भइरहेछ। हामीले चाहिँ कस्तो भने राज्यविहीनको अवस्था व्यापारीहरूले महसुस गरेको अवस्था छ, किनभने अब यहाँहरू यहाँ स्पष्ट लेखेको छ सगरमाथा पुगिसकेको ब्याजदर गभर्नरले काम गरिरहेको जस्तो देखिँदैन, भनेको मतलब नेपालमा फङ्सन गर्ने अर्गनाइजेसनहरू फेल भइसक्यो। बौद्धिक समुदाय कहाँ छ, युनिभर्सिटीहरू कहाँ छ, त्यस्तै यो अर्थतन्त्र सम्बन्धी काम गर्ने मान्छेहरू कहाँ छन्। नीति तथा कार्यक्रम पनि सरकारले ल्याएको छ र त्यो नीति तथा कार्यक्रम मार्फत चाहिँ जति व्यापारीहरूको लागि एउटा उद्योगीहरूको लागि समेट्नुपर्ने कुराहरू छ त्यो चाहिँ नसमेटेको, र यो जुन राजस्व उठाउने कर उठाउने कुरालाई चाहिँ व्यापारीहरूलाई एकदम मध्य बिन्दुमा राखेर त्यही हिसाबले नीति तथा कार्यक्रमहरू बजेटहरू बनिने गर्छ। तर व्यापारीहरूको लागि चाहिँ अब हामीले जति करहरू तिर्छौँ त्यसको प्रत्यक्ष रूपमा हामीले लाभ लिने हाम्रो अभिप्राय नभए पनि अप्रत्यक्ष रूपमा राज्यको तर्फबाट चाहिँ व्यापारीहरूलाई विभिन्न नीतिगत हिसाबले जति सुविधाहरू दिनुपर्ने, जस्तै आयातको कुराहरू छ, आयात निर्यातको कुरामा व्यापारीहरूलाई सहज एउटा वातावरण सिर्जना गरिदिनुपर्ने कुराहरू, त्यसै गरी हाम्रो ब्याङ्क ब्याजदरलाई चाहिँ अलिकति सहजताको लागि चाहिँ राष्ट्र ब्याङ्कको तर्फबाट विभिन्न चाहिँ नीतिहरू ल्याउनु पर्ने कुराहरू, आज चाहिँ ब्याङ्क दर एकदमै दोहोरो अङ्कमा यति उच्च भइरहेको छ कि त्यो ब्याज दरमा चाहिँ ब्याङ्कबाट कर्जा लिएर व्यापारीहरूले चाहिँ आफ्नो व्यापार व्यवसायलाई विस्तार गर्नको लागि धेरै नै असहज परिस्थितिहरू। प्रदर्शनमा नेपालमा रहेका स्थानीय उद्योगलाई काम गर्ने वातावरण बनाऊ, स्थिर ब्याजदर कायम गर, देशको नीतिगत र संस्थागत भ्रष्टाचार बन्द गर जस्ता नारा समेटिएका ब्यानर प्रदर्शन गरेका थिए। इटहरी चेम्बर अफ कमर्सका अध्यक्ष गणेश कटुवालले पहिलो चरणमा यो कार्यक्रम गरिएको बताउँदै सरकारलाई दबाब दिने अन्य कार्यक्रमहरू समेत ल्याउने बताउनुभयो।